उनले यता उता मेरो बारे सोधखोज गरेछिन् रे। उनले यता उता मेरो बारे सोधखोज गरेछिन् रे। के माया लाउन पनि जासुसी गर्नु पर्छ रे? के माया लाउन पनि जासुसी गर्नु पर्छ रे? बीस बाटो बाटो नै फर्किनेहरूलाई कसरी म यात्री भनौँ? गन्तव्य बिना जिन्दगीको यात्रालाई यात्रा म के भनौँ? गन्तव्य बिना जिन्दगीको यात्रालाई यात्रा म के भनौँ? फुलले नै जब चोट दिन्छ भने काँडाको त कुरै नगर। फुलले नै जब चोट दिन्छ भने काँडाको त कुरै नगर। चोटै चोटले घायल भएको मायाको त कुरै नगर। चोटै चोटले घायल भएको मायाको त कुरै नगर। कुर्की देखाउनु पनि पर्छ साँचो माया पाउनलाई। कुर्की देखाउनु पनि पर्छ साँचो माया पाउनलाई। राति पानी पर्नु पर्छ बिहानी सुन्दरता देखिनलाई। राति पानी पर्नु पर्छ बिहानी सुन्दरता देखिनलाई।